वेलकम ब्याक टु रमाई टिएमजी ब्लग्स च्यानल। सबैजनालाई स्वागत छ। सो आज रहेको छ लक्ष्मी पूजा। सबैजनालाई ह्याप्पी लक्ष्मी पूजा है। अनि त्यसपछि ह्याप्पी तिहार। तिहार किनकि स्टार्ट भइसकेको छ अनि सबैजनालाई तिहारको धेरै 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 शुभकामना छ। सो तिहार अनि त्यसपछि दिवाली पनि भन्छ, ह्याप्पी दिवाली सबैजनालाई। अनि आज लक्ष्मी पूजामा म यता घरमा छु। अब म कोटेश्वर जान लागेको छु किनकि म घरको लक्ष्मी हो। अनि एकजना मभन्दा ठुलो लक्ष्मी चाहिँ अब विदेशमा हुनुहुन्छ है। अनि उसलाई पनि धेरै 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 माया मिस गरिरहेछौँ सबैजनाले। अनि अब घरमा लक्ष्मी पूजा त अनि मैले नै गर्नुपर्छ। भाइले लक्ष्मी पूजा गरेर त हुँदैन, त्यही भएर म जान लागिरहेको छु। बाबा पनि आज बेलुका आउनुहुन्छ। अनि त्यसपछि आजको लक्ष्मी पूजा हजुरहरूको साथमा तपाईँहरू पनि हेर्नु होला। अनि सबैजनाको घरमा राम्रोसँगले तिहार सेलिब्रेसन होस्। फर्स्टमा चाहिँ हामी जान लागिरहेछौँ अफिसमा। अनि अब अफिसमा सबैभन्दा सुरुमा किनकि अफिसबाट आउने हो त हाम्रो लक्ष्मी माता। अनि अफिसमा गएर अब लक्ष्मी पूजा गर्नु पर्यो सुरुमा। अनि अफिसमा गरेर म चाहिँ उता कोटेश्वर जान्छु। अनि यहाँ घरमा पनि हुन्छ, यहाँ घरमा चाहिँ भाउजूले गर्नुहुन्छ। अनि म चाहिँ कोटेश्वरमा गएर गर्छु मम्मीसँग, मम्मी बाबा। अनि त्यसपछि भाइ म अनि सरिता चाहिँ विदेशमा छ। सो One eternity later. लक्ष्मीले बास गर्छ। Hours later. अहिले चाहिँ घर आइपुग्न त अघि नै आइपुगेको। अनि आएर कामसाम गऱ्यो। पहिला यता किचनमा सफा गऱ्यो। मैले अहिले चाहिँ मन्दिरको तामाको भाँडाकुँडाहरू सफा गर्दै हुनुहुन्छ। मम्मीले अहिले देखिहाल्नु तपाईँले काग्री मस्त दिनुहुन्छ। मैले काम गरिनँ भन्नुहुन्छ होला, मैले काम गरेर निस्केको भर्खरै अहिले। म त्यति साह्रो अल्छी पनि छुइनँ, मम्मीलाई चाहिँ सघाउँछु म काम। अनि अब रङ्गोली यहाँनिर रङ्गोली बनाउनु पनि छ। अनि फेरि म यहाँदेखि घर जान्छु एकछिनमा। अलिक दिपेश आउँछ कि खै के हुन्छ, जान चाहिँ म एकछिनमा घर जान्छु। अनि यहाँनिर पहिला कामहरू पूजाहरू गरिसकेर पूजा गर्नको लागि त बाबा आइपुग्नु भएको छैन। अनि यहाँ रङ्गोली बनाउने सबैभन्दा सुरुमा। अनि यहाँ माथि आन्टीले घरबेटी आन्टीले पनि भन्दै हुनुहुन्थ्यो यहाँ तलपट्टि रङ्गोली बनाउनु पर्ने भनेर, किनकि आइएम रङ्गोली एक्सपर्ट। सबैजनाले मदेखि रङ्गोली बनाउँछ। सो अब एकछिनमा रङ्गोली बनाएर म रङ्गोली बनाएर देखाउँछु। मैले बनाएको रहेछ गाइस। यो यसले बनाएको, यो चाहिँ सिम्पल चाहिँ मैले बनाएको। ड्रेस चेन्ज अब चाहिँ टोखा जान लागेको। अनि यो झुम्का मलाई चाहिँ यो धेरै मन परेको झुम्का हो। अनि अब खै योसँग सुट गरिरहेको छैन, फेरि तलपट्टि गोल्डन छ त्यही भएर यो लगाएको। कस्तो कस्तो देखियो, अब एकदमै फास्ट घर पुग्नुपर्ने छ एकदमै। अहिले मैले त्यो रङ्गोली देखाइदियो चाहिँ मैले बनाएको। आई डोन्ट नो कस्तो राम्रो लागिरहेको छ मलाई। राम्रो होइन, इन्कम्प्लिट जस्तो फिल भएर चाहिँ अहिले दियो सियो बालेर सबै हुन्छ होला। A few moments later.